हुनुहो आज हामी एकजना एकदमै सफल व्यक्तिको हात हेर्दैछौँ जो विदेश जान पनि सफल हुनुभएको छ र विदेशमा एउटा राम्रो प्रतिष्ठित नोकरीमा संलग्न हुनुहुन्छ साथै उहाँको भाग्यले उहाँलाई चाहिँ अहिलेसम्म साथ पनि दिइ नै रहेको छ अब उहाँको हातमा त्यस्तो के कस्ता राम्रा साइनहरू छन् जसले गर्दा उहाँलाई विदेशमा भाग्योदय गर्न मद्दत गर्यो र उहाँको आगामी भविष्य वा समग्र जीवन कस्तो रहन सक्छ यस हातबाट केही सिक्ने प्रयास गरौँ सर्वप्रथम त यो हात गुलाबी रङको छ गुलाबी रङको हातलाई आफैमा निकै राम्रो मानिन्छ र जसको हात गुलाबी रङको हुन्छ हेर्दाखेरि कोमल हुन्छ केही माङ्सल हुन्छ छोटो औँलाहरू भएको र सिंहको पन्जा जस्तो देखिने हातहरूलाई निकै नै भाग्यशाली मानिन्छ यस्तो हात भएको व्यक्तिहरूमा कार्य गर्ने क्षमता पनि अद्भुत रहन्छ छिटो निर्णय लिन सक्ने हुन्छन् स्वास्थ्य पनि यिनीहरूको अवश्य राम्रो रहन्छ साथै भोगविलासको सामानहरू र लग्जरियस चिजहरू पनि यिनीहरूले जीवनमा प्राप्त गर्दछन् अब हामी उहाँको टिचिङ क्वालिटीलाई हेर्न जान्छौँ यो हात हेरेर हामीले कसरी उहाँलाई टिचिङ पेसामा आबद्ध हुँदा उहाँलाई फाइदा हुन्छ भन्ने कुरा देख्न सक्छौँ त सर्वप्रथम उहाँको चोरी भन्दा ठिक मुनिको भागमा टिचर स्क्वायर साइन बनेको छ जुन आफैमा एकदमै अस्पिसियस मानिन्छ र टिचर स्क्वायर साइन कसैको यो चोरी भन्दा मुनि स्पष्ट रेखाहरूले बनेको छ भने यस्तो व्यक्तिमा टिचरको जस्तो क्वालिटी हुन्छ र यस्तो साइन थुप्रै वैज्ञानिक कलाकारहरूको हातमा पनि देखिने गरिन्छ अर्थात् सक्सेसफुल व्यक्तिहरूको हातमा पाइने कमन साइनमध्येको एउटा साइन हो साथै उहाँले उहाँले आफ्नो जीवनमा राम्रो एजुकेसन पनि प्राप्त गर्नुभयो किनभने उहाँको कान्छेवलाभन्दा मुनि पनि हामीले हेर्न सक्छौँ निकै नै राम्रो स्क्वायर साइन बनेको छ सा। साथै यसमा एकभन्दा बढी माथितिर बढिरहेका भर्टिकल लाइनहरू छन् जुन आफैमा निकै शुभ मानिन्छ र विश्वास के गरिन्छ भने कान्छेवलाभन्दा मुनि शुभ चिन्हहरू छन् वा एकभन्दा बढी ठाडा धर्साहरू छन् भने यस्तो व्यक्ति चतुराईमा निपुण हुन्छ चतुर हुन्छ बाठो हुन्छ साथै यस्तो व्यक्तिले गणितको हिसाब किताब पनि खुब राम्रोसँग गर्न सक्ने हुन्छ गणितज्ञ हुन्छ र यस्तो व्यक्तिहरूको बौद्धिक क्षमतामा आधारित कार्यबाट भाग्योदय पनि हुने गर्दछ साथै उहाँ हाल विदेशमा हुनुहुन्छ जापानमा हुनुहुन्छ उहाँ जापानमा किन जानुभयो र जापानबाट धन आर्जन गर्ने के कस्ता साइनहरू उहाँको छ आउनुहोस् हेरौँ सर्वप्रथम त उहाँको भाग्य रेखालाई साथ दिँदै मुन माउन्टबाट वा चन्द्र पर्वतबाट यो रेखा अगाडि बढेको छ यो रेखालाई आफैमा विदेश यात्राको लागि निकै नै राम्रो मानिन्छ र कसैको हातमा यस प्रकार चन्द्र पर्वतबाट कुनै रेखा माथितिर अगाडि बढिरहेको छ भाग्य रेखासँग समानान्तर भएर पनि यस्तो व्यक्तिको विदेशमा भाग्योदय हुन्छ र उसले त्यहाँ खुब राम्रो अवसर पनि प्राप्त गर्दछ सा। साथै उहाँको हातमा हामीले हेर्न सक्छौँ यहाँनिर ट्राङ्गलको साइन पनि बनेको छ र त्रिभुजको साइन यसरी बन्नु आफैमा अस्पिसियस मानिन्छ विदेशबाट धन आर्जन गर्ने योग यसले बन्दछ साथै उहाँको एक मत अनुसार हामीले हेर्ने हो भने कम्प्लिट ट्राइङ्गल बिच भागमा बनेको छ हातको बिच भागमा भाग्य रेखा मस्तिष्क रे रेखा र सफलताको रेखा वा स्वास्थ्य रेखा मिलेर रे ट्राइङ्गल बन्यो भने यस्तो व्यक्तिको हातमा पैसा अडिन्छ वा व्यक्ति धनी बन्छ भन्ने अर्थ लाग्छ र उहाँ आर्थिक रूपमा सक्षम हुनुहुन्छ साथै हामीले हेर्न सक्छौँ यहाँनिर एउटा इन्फिनिटी साइन पनि बनेको छ भाग्य रेखा र जीवन रेखालाई जोड्दै यहाँनिर हामीले हेर्न सक्छौँ यस प्रकार एउटा कम्प्लिट इन्फिनिटी साइन भनेको छ यस प्रकारको इन्फिनिटी साइनलाई पनि निकै नै भाग्यशाली मानिन्छ र हस्तरेखाले के विश्वास गर्छ भन्दा यदि यो साइन तपाईँको हातमा छ भने ढिलो चाँडो तपाईँको राम्रो भाग्यदय हुन्छ र तपाईँमा यो अस्तित्वलाई यो जीवनलाई जगतलाई बुझ्ने इच्छा र आकाङ्क्षा पनि पैदा हुन्छ किनभने यसले अनन्त वा अनन्तताको प्रतीकको रूपमा पनि माने मानिन्छ शिवजीको हातमा पनि डमरुको साइन हामी देख्न सक्छौँ त्यस कारण यसलाई अध्यात्मसँग पनि जोडिएको छ साथै अब उहाँको जीवनरेखा पनि निकै लामो छ भाग्य रेखा पनि म रेखाको रेखा तलबाट यसरी प्रारम्भ भएर माथितिर अगाडि बढेको छ र माझीओलाको फेदसम्म पुगेको छ जुन आफैमा राम्रो भाग्यदयको सूचक हो ओके आ, यो तपाईँलाई हेल्पफुल हुन्छ भन्ने लागेको छ मलाई यदि तपाईँ पनि मसँग आफ्नो हात एनालाइसिस गराउन चाहनुहुन्छ भने मेरो वाट्सएप अन्ठानब्बे छ एकहत्तर उनपचास तिन सय सतहत्तरमा मेसेज गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ माई भिडियो